नमस्कार, स्वागत छ दर्शकवृन्द। यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी नेपालमा शिक्षा क्षेत्रको विषयमा आज कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग शिक्षाविद प्रोफेसर डाक्टर विद्यानाथ कोइराला आज हामीसँग हुनुहुन्छ। प्रोफेसर, स्वागत छ यहाँलाई। धन्यवाद प्रोफेसर। अब जहिले पनि हाम्रो मुलुक भनेको राजनीतिको केन्द्रबिन्दुमा चाहिँ रह्यो, सधैँभरि हामी राजनीतिका कुराहरू गर्थ्यौँ। पछिल्लो समय अलिकति चलायमान भएको जस्तो शिक्षाका मुद्दाहरू व्यापक रूपमा चाहिँ उठ्न थालेका छन्। चाहे त्यो शिक्षा मन्त्री सुमना श्रेष्ठ नियुक्त भइसकेपछि उनले गरेका पहिलो कदम होस्, अथवा चाहिँ कुलपति प्रधानमन्त्री बन्नु हुँदैन भन्ने कुराहरू होस्, अथवा चाहिँ पछिल्ला केही गतिविधिहरू नै किन नहौँ, पोजिटिभ सिम्टम छाएको हो शिक्षा क्षेत्रमा। ठिक भन्नुभयो। म अहिले शिक्षा मन्त्री आइसकेपछि दुई तिनवटा कुराहरूमा उहाँ स्पष्ट हुनुहुन्छ। पहिलो स्पष्टता के हो भनेदेखि, विश्वविद्यालयहरूमा राजनीतिक त्यो प्रधानमन्त्री अथवा चाहिँ मुख्यमन्त्री अथवा शिक्षा मन्त्री कुलपतिको रूपमा रहने किसिमको प्रावधान झिक्नुपर्छ भन्नेमा उहाँ स्पष्ट हुनुहुन्छ। र उच्च शिक्षाको विधेयकको निम्ति उहाँले चाहिँ त्यसमा लबी गरिरहनु भएको छ, बल गरिरहनु भएको छ भनेर भन्ने मैले बुझ्छु। दोस्रो चाहिँ नि के हो भनेदेखि, यो दलीयकरण राजनीतिकरण जे जे भन्ने होला, त्यसमा पनि यो दलीयताले हामीलाई हैरान थाल्यो, अब यसलाई चाहिँ सल्टाउनुपर्छ भन्ने किसिमको उहाँ स्पष्ट हुनुहुन्छ। त्यो चाहिँ नि मैले बुझ्छु। अब त्यसलाई कसरी लाने भनेर भन्ने किसिमको कुराहरूमा चाहिँ विचार गर्नुपर्ने विषयवस्तु छ। भन्नाले एउटा पोजिटिभ तरङ्ग चाहिँ सृजना भएको छ, शिक्षा पनि बहसको विषय बन्न सकेको छ, होइन? छिद्र छिद्रमा, पोइन्ट पोइन्टमा, बुदा बुदामा गएर चाहिँ हामी यति बेला चाहिँ बहस गरिरहेको अवस्था रहेका छौँ। यो अब शिक्षा क्षेत्रकै कुरा गर्ने हो भनेदेखि, पछिल्ला केही निर्णयहरूको कारणले गर्दाखेरि चाहिँ विवादित पनि बनेको अवस्था चाहिँ सृजना भयो। एकातिर दलीय कुरा, अघि दलीय राजनीतिको कुरा गर्ने, फेरि अब उतातिर चाहिँ दलभित्रकै छाताभित्र अटाउने शिक्षकहरूबाट आएका विज्ञप्तिहरूलाई हेर्ने हो भने फेरि त्यहाँनिर चाहिँ के हो भन्ने कुरा छ। अनि अर्को भनेको, यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी जुन नियमावली ल्याइएको अवस्था चाहिँ रहेको छ, त्यसलाई लिएर पनि विभिन्न कोणहरूबाट चाहिँ बहस भइरहेको छ। नमुना विद्यालयहरूको हकमा के त उनीहरूलाई नै तरङ्ग सृजना गर्ने भन्ने कुराहरू आइरहेको छ। यी यावत विषयलाई चाहिँ अलिकति यो बुदागत रूपमा जानु पर्दाखेरि चाहिँ कसरी, कुन कुन एङ्गलबाट हामीले विश्लेषण गर्न सकिएला शिक्षा मन्त्री सुमना श्रेष्ठको यो पछिल्ला केही निर्णयहरूलाई हेर्ने हो भने? मैले कसरी देखाएको छु भने, उहाँसँग कुरा पनि गरेको छु, उहाँ चिप लिनुभएको ठाउँ हो त्यो अनिवार्य शिक्षा, निशुल्क शिक्षा भनेर भने चाहिँ पहिलो कुरो निशुल्क गर्ने भनेर भनेको पैसा चाहिँ दिने भनेर भने हो, कहाँबाट उठाउने भनेर भन्ने किसिमको दोस्रो कुरो हो, त्यो राजस्वबाट हो कि विदेशीबाट हो कि अथवा चाहिँ कसैको दान हो कि केबाट लिने भन्ने किसिमको हो, वा अभिभावकबाट लिने भन्ने, त्यो बारेमा टुङ्गोमा अलि पुग्न सकिया छैन। नपुगिकन उहाँले हठात भनिदिनु भयो, उहाँले भन्ने आधार छ। आधार के हो भनेर भनेदेखि, संविधानको धारा 31 उहाँले आफ्नो समात्नुभयो, त्यस्तै गरेर चाहिँ यो शिक्षा नीति 2075 जुन छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन, त्यो ऐनलाई चाहिँ समात्नुभयो, शिक्षा नीतिलाई समात्नुभयो, उहाँले समात्ने आधार छ, तर व्यावहारिक रूपमा अप्ठ्यारो छ, त्यहाँ उहाँ चिप लिनुभयो भन्ने मैले लाग्छ। किनभनेदेखि अब के गर्ने त, त्यसो भएदेखि अभिभावकलाई तिराउँ नि त, विद्यार्थी चाहिँ नलिएर अभिभावकसँग तिराउँ, त्यो तिराउने चाहिँ तरिकाहरू गरौँ जस्तो चाइनिजहरूले गर्छन्। उनीहरूले भने अभिभावकले निशुल्क प्रति महिना अभिभावकले नै हो नि त, निशुल्क भनिसकेपछि त कुनै पनि किसिमको चाहिँ शुल्क त्यसमा चाहिँ आउनु भएन नि भन्ने कुराहरू हो नि त। त्यो भनेको हाम्रो बुझाइको भाष्यलाई बदल्नुपर्ने अवस्था हो। किनभनेदेखि हाम्रो यथार्थले के दिन्छ भनेदेखि, हामीसँग पैसा छैन। पैसा छैन भनेपछि ठुला कुराकानी गरेर हुँदैन नि, नर्वेले गर्यो, फिनल्यान्डले गर्यो, त्यसैले हामीले गर्नुपर्छ होइन नि। चिनियाहरूले पनि जुन किसिमको अनुभूति गरे त्यो के नि नसक्ने भएपछि गरे हो नि त। त्यो नसक्ने परिस्थितिमा पुगिसकेपछि हामीले विकल्प सोच्नु पर्थ्यो। विकल्प भनेको के हो भने, हाम्रै पुलिस सिपाहीकोमा त्यो स्कुलहरू छन्, त्यसमा के राम्रो छ भनेदेखि, जुन त्यो पुलिसको सिपाहीको माथिल्लो दर्जाको हाकिमहरू छ, उहाँहरूको केटाकेटीले तिर्ने पैसा र त्यसपछि तल्लो दर्जामा काम गरिरहेको मान्छेहरूको केटाकेटीले तिर्ने पैसा फरक छ। एउटै स्कुलमा पढ्छन्, एउटै क्लासमा पढ्छन्, तर पैसा फरक छ। त्यसको भाषा के हो भनेर भन्दै, समाजवाद उन्मुखको अभ्यास त्यही हो, त्यो भने हुनेसँग लिने हो, नदिनेलाई दिने हो, नहुनेलाई निशुल्क पनि पढ्छन्। त्यो भनेपछि त्यो अभ्यासलाई हामीले बोक्न सकेनौँ भने हामीसँग पैसा छैन, गफ लाएर हुँदैन भनेर भन्नेमा मैले देख्छु। त्यसले एउटा त्यहाँनिर अलिकति सोच्नुपर्ने विषयवस्तु हो। दोस्रो, दलीयकरणको अर्को कुरो गर्ने भयो। दलीयकरण भनेको हाम्रो शिक्षकहरू मूलत दलीयकरणकै अभ्यासमा हुन्, शिक्षक महासङ्घ बनेकै दलहरूको छाता
मासँग हो, किनभनेदेखि दलहरूमा कति शिक्षक छन् भनेर भने हेऱ्यो भनेदेखि 90,000 शिक्षकहरू हामी के अरे शिक्षक सङ्घका सदस्य छौँ भन्नुको माने ती चाहिँ नेपाली काङ्ग्रेससँग सम्बद्ध छन् भन्ने हो स्पष्ट भाषा। 80,000 चाहिँ एमालेसँग सम्बद्ध छन् अथवा चाहिँ शिक्षक सङ्गठनमा छन् भन्नुभयो भने एमालेसँग सम्बद्ध भन्नु भने हो। 40-50,000 चाहिँ शिक्षकहरू माओवादीसँग सम्बद्ध छन् भन्ने हो, त्यो क्रान्तिकारी भनेर भन्नु भनेको त्यही हो। अब बाँकी शिक्षक कति छन् भनेर भन्नुभयो भने 10-20,000। यसबाट हेर्नु हो भने शिक्षक त दलसँगै आबद्ध हुन् नि, दलसँगै आबद्ध भइसकेपछि दलसँग पो कुराकानी हो त, शिक्षकसँगको समस्या होइन नि। यो समस्या त के भने दलहरूसँग बसेर ल अब भातृ सङ्गठन नखोल्ने, भएका भातृ सङ्गठन बन्द गर्ने, अथवा दलले भनेका कुराकानीलाई राजनीतिकरण गर्दै, त्यो भनेको के हो भनेदेखि काङ्ग्रेसको समाजवादी शिक्षालाई कार्यान्वयन गर्न शिक्षक लाग्नुपर्छ, सिङ्गस सङ्गठनले एमालेको जनमुखी शिक्षा लागू गर्न लाग्नुपर्छ, माओवादीको चाहिँ क्रान्तिकारीवालाहरूले चाहिँ क्रान्तिकारी शिक्षकवालाहरूले चाहिँ माओवादीको शिक्षा जनवादी शिक्षालाई लागू गर्नुपर्छ। गरौँ न, केही अपराध त हुँदैन कि। यो किसिमको तरिकामा लग्न पाइयो भने एउटा बाटो निक्लन्छ। अहिले गरिरहेको मन्जीले गरिरहेको तरिका चाहिँ के भयो भनेदेखि त्यसले कारवाही गर्ने को मान्छे हो भनेर भन्नुभयो, त्यो चाहिँ अलिकति मेरो हिसाबमा त गडबडको काम भयो। सर सर, त्यो पनि त गलत कुरा हो नि त, होइन? कुनै पनि राजनीतिक दलको चाहिँ छत्र छायामा बसेर शिक्षा पाठ गर्ने, किनभने शिक्षा भनेको त नितान्त रूपमा चाहिँ स्वतन्त्र हुनुपर्ने ठाउँ हो नि त, त्यसले त ओपिनियन क्रिएट गरिरहेको छ। कङ्ग्रेस समर्थित शिक्षकहरूले दिने शिक्षा यतातिर चाहिँ त्यही अनुसारको चाहिँ एउटा विचारधारा बोकेर चाहिँ विद्यार्थीहरूलाई शिक्षा दिइन्छ भने त्यो त गलत प्र्याक्टिस चाहिँ हामीले गरिरहेको छ। त्यसकोमा दुईवटा हेर्न सकिन्छ कि सकिन्छ, दुई तिनवटा बाटोहरू सोध्न सकिन्छ। बाटो नम्बर एक, दलले सोचेको शिक्षाहरू नै दिने भनेर भन्यो भने पनि केही फरक पर्दैन, किनभने समाजवादी शिक्षा भनेको काङ्ग्रेसको चिन्तन हो भने वा विश्वस्तरीय शिक्षा भनेर काङ्ग्रेसको चिन्तन हो भने त्यो भने क्या हो भनेर चाहिँ संवाद गर्ने एउटा कला बनाऊ त। पालिका पालिकामा संवाद गरिसकेपछि त यो भने यस्तो रहेछ भनेर भन्ने सक्ने सम्भावना एउटा सम्भावना छ, त्यो अनुसार कार्यान्वयन गर्यो भनेदेखि हामीले खोजेको शिक्षा त्यही हो। एमाले भनेको जनमुखी शिक्षा भनेर भनेको के हो भनेर भने चाहिँ संवाद गऱ्यो भने अन्ततगत त हुने त्यही हो। माओवादीले भनेको जनवादी शिक्षा भन्यो भने केही नै फरक होइन क्या, यो शाब्दिक अन्तर मात्रै हो, त्यसको भावात्मक कुराकानी हुँदैन। जस्तो म इटहरीमा गएको थिएँ, इटहरीमा चाहिँ पूर्व मन्त्री विचारधारामा त्यसले चाहिँ असर गर्छ कि गर्दैन? पर्दैन खासै के, किनभनेदेखि नि मैले इटहरीमा पूर्व के अरे शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो, राजनीतिज्ञहरूले शब्द दिए, उनले शब्द दिएर हामीलाई भुलाए त्यो अपराध हो, तर त्यो शब्दको गहिराई खोज्ने भने दुईवटा कुरा मिलन बित्नु छ, एउटा चाहिँ पढेको मान्छे अब्बल होस् गरेर खाओस्, यतिमा केही फरक हुन्छ भनेर पनि मिल्छ, यति नै हो खोजेको। त्यसो भनिसकेपछि त्यो त जसले खोजे पनि भयो, विप्लवले खोजे पनि त्यही, के अरे काङ्ग्रेसले खोजे पनि त्यही, एउटै कुरा हो त। त्यसैले त्यसलाई अहिलेको शिक्षा पद्धतिको मूल मर्म पनि त त्यही नै हो नि त, त्यही नै हो, अब्बल शिक्षा दिउँ, विद्यार्थीले आफै स्वरोजगार भएर केही गर्न सकोस्। त्यसो भनेपछि त सहकार्य गरौँ नि त, एउटा बाटो त्यो बाटो हुनसक्छ। दोस्रो बाटो के हुनसक्छ भने होइन, त्यसो भए त मैले त अर्को पनि प्रस्ताव राखेको, एउटा ठाउँमा चाहिँ शिक्षक सङ्घका मात्रै शिक्षक राखिदिउँ, अर्कोमा सङ्गठनका मात्रै राखिदिउँ, अर्को विद्यालयमा के अरे क्रान्तिकारीको मात्रै राखिदिउँ, अर्को विद्यालयमा विप्लवको मात्रै राखिदिउँ राखिदिउँ न, उहाँहरूलाई के भनौँ भने हाम्रो दलले सोचेको शिक्षा यो हो, यसलाई कार्यान्वयन गरौँ भनेर पनि एकअर्कासँग प्रतियोगिता अथवा चाहिँ एकअर्कासँग सहयोगको भावना बनाइदिउँ न। त्यति गर्ने बित्तिकै त केही नै अप्ठ्यारो पर्दैन कि, मलाई चाहिँ यो बाटोबाट गयो भने समाधान भेटिन्छ, नत्र भएदेखि चाहिँ के हुन्छ भने विवादमा आन्दोलनमा हुन्छ, जस्तो अहिले शिक्षक महासङ्घले लेखिसकेको छ हामी आन्दोलनमा जान्छौँ यस्तो यस्तो किसिमको गर्नु हुँदैन, किनभने पुलिसिङ गर्ने ढङ्गमा चाहिँ अहिले मन्जीको ढङ्ग त्यतातिर गइदियो, त्यो पुलिसिङ गर्ने कारवाही गर्ने भनेर भन्यो भने त्यसले त्यो एउटालाई कारवाही गरेर सबैलाई हुन्छ भन्ने होइन नि त। यो त कहाँनिर छ भने पार्टीहरूको दस्तावेजमा सोच्नुपर्ने विषयवस्तु, उनको राजनीतिक दलीयकरण र शिक्षण पद्धति यसलाई चाहिँ अलिकति अझै थप खुलेर कुरा गरौँ सर। यो यसले चाहिँ कस्तो किसिमको चाहिँ समस्या क्रिएट गर्ने बुझाइ हाम्रो रहेको छ, होइन, जुन चाहिँ डिकन्स्ट्रक्ट गर्नुपर्ने बेला आइसकेको छ। ठिक भन्नुभयो, पहिले चाहिँ शिक्षकको भातृ सङ्गठन, विद्यार्थीको भातृ सङ्गठन, कर्मचारीको भातृ सङ्गठन बनाउने किसिमको चलन चल्ती राजनीतिक दलहरूले गरे हो, उनका दस्तावेजमै छ, शिक्षक महासङ्घको
के अरे शिक्षक सङ्घको सङ्घबाट छजना मान्छे महासमितिमा नेपाली काङ्ग्रेसले पठाउने भनेर भन्या त त्यो लेखेकै दस्तावेज हो नि त होइन र त्यस्तै गरेर चाहिँ सङ्गठनले व्यापक रूपमा आफ्नो मान्छेहरूलाई चाहिँ उसमा लगेको उदाहरण नै छ त माओवादीकै त्यही किसिमको कुराकानी छ त त्यसो भएपछि पहिलो काम कहाँनिर भन्दा चाहिँ राजनीतिक दलले किन ल्याए भन्दा हिजो उनलाई कार्यकर्ता चाहिएको थियो त्यसरी ल्याए अब उनलाई चाहिँ कार्यकर्ता चाहिएको छैन किनभने पूर्णकालीन कार्यकर्ता अर्का छन् राजनीति गर्ने खुल्ला अवस्था छ यसो भए हुनाले अब बन्द गर्नुपर्छ भनेर भन्ने चाहिँ राजनीतिक दलको बिचमा 17 दलहरूलाई एक ठाउँमा राखेर 17 भातृ सङ्गठनका शिक्षकहरू जुन छन् नि उहाँहरूसँग उहाँहरूलाई चाहिँ अब के गर्ने त भनेर भनेर भन्नु पऱ्यो कि दलीयकरणमा के अरे कि चाहिँ नि राजनीतिकरणमा जाउँ अथवा कि चाहिँ नि सहमतिजन्य ढङ्गबाट जाउँ सहमतिजन्य भने सबै राजनीतिक दलहरूले बसेर ल शिक्षामा भनेको पहिलो नम्बरमा अब्बल बनाउने यसरी गरिखाने बनाउने यसरी पढाउने तरिकामा यसरी के भन्नुपर्छ मूल्याङ्कन गर्ने तरिकामा यसरी 3-4 कुराहरूमा नै हो विमति हुने पाठ्यक्रममा यसरी पाठ्य पुस्तकमा यसरी 4-5 कुराहरूमा चाहिँ सहमति गरिदियो भनेदेखि त साझा चिन्तन आउँछ अनि शिक्षक महासङ्घले अगाडि बढाइदिए भइहाल्यो पहिले समस्या हुन्न समस्यालाई समस्या बनाइएको मात्रै हो समस्या हुने विषयवस्तु होइन होइन थप कुराकानी गर्ने सुविधा छ तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर विद्यानाथ कोइराला प्रोफेसर पुनः स्वागत छ यहाँलाई धन्यवाद प्रोफेसर अब यो अहिले शिक्षा मन्त्रीले नै ल्याउनु भएको अर्को विषय भनेको चाहिँ प्रशिक्षार्थी नियुक्ति गर्ने भन्ने कुराहरू पनि आए यसको चाहिँ राजनीतिक दलहरूले पनि विरोध गरेको चाहिँ अवस्था रह्यो यो कतिको चाहिँ जायज कुरा हो किनभने प्राइभेट सेक्टरमा इन्टर्नसिपको प्रावधान छ त्यस्तै किसिमको प्रावधान सरकारीमा पनि जाउँ त्यो भन्ने बित्तिकै फेरि जागिर पाइहाल्ने भन्ने पनि होइन उसले फेरि लडेर जानुपर्ने त आफ्नो ठाउँमा छँदैछ होइन यो विषयलाई कसरी हेर्न सकिएला इन्टर्नसिप आफैमा समस्या होइन तर समस्या कहाँनिर हो भनेदेखि कर्मचारीबाट मैले के लिन सक्छु त्यसमा थप्नुपर्ने किसिमको कुराकानी के हो भनेर चाहिँ सोच्न पाएको भए कर्मचारीले पनि विरोध गरिदिन्थ्यो उनलाई थप सही हुन्थ्यो अब कर्मचारीको मानसिकता के हो भनेदेखि एक त हामीलाई यसले प्रतिस्थापन गर्छ कि भन्ने डर होइन उसलाई बढ्ता विश्वास गरेर दोस्रो डर के हो भने हाम्रा गोप्य कागजहरू उनीहरूले पाउँछन् कि भन्ने दोस्रो डर त्यो दुइटै कुराहरूलाई टुङ्गो गरिदिएको भए बडो राम्रो हुन्थ्यो टुङ्गो गर्नुभन्दा पहिले आउन खोजी आउनले अप्ठ्यारो भयो समस्या आफैमा समस्या होइन विधिगत समस्या मात्रै हो विश्वासको समस्या मात्रै हो तरिकाहरूमा केही विमति होइन त्यसमा त केही केही किसिमका रिजर्भेसन राखेर कतिसम्म गर्न पाउने कति नगर्ने भन्ने कुराहरू त छलफलको दौरानमा हुन्थ्यो यसरी विरोधै गरिहाल्नुपर्ने अवस्था पनि रहेको थिएन है यो यी फेरिस्तालाई हेर्ने हो भनेदेखि र तपाईँले आफै पनि शिक्षा मन्त्रीलाई भेटिरहँदाखेरि र उनले चाहिँ एउटा पोजिटिभ भाइब्स दिनु खोजेका छन् है भनेर भने भिजन विदाउट भिजन उनी चाहिँ कार्यान्वयनमा गइरहेका छन् अथवा चाहिँ भिजन छ तर एउटा ग्याप एउटा ल्याकिङ एउटा अन्डरस्ट्यान्डिङको समस्या चाहिँ रहेको छ मैले उहाँलाई के बुझाएको छु भनेदेखि असाध्य अनुसन्धानमा आधारित मान्छे हो कुनै पनि कुराकानी गर्नु पऱ्यो भने केही आधार नभइकन नबोल्ने मान्छे भए हुनाले भिजन पनि छ गर्नुपर्ने तरिका भन्ने पनि छ कहिलेकाहीँ के हुन्छ संवेगी ढङ्गले पुगिदिनुहुन्छ त्यहाँनिर अप्ठ्यारो भयो संवेगी ढङ्ग मैले कसरी भन्यो भने निशुल्क शिक्षा थाहा छ नि होइन पैसा नलिकन काम चलेको छैन भने सबैलाई थाहा छ तर निशुल्क शिक्षामा अप्ठ्यारो पारिदिनु भयो अनिवार्य शिक्षा त्यो पालिकाको जिम्मा हो कि स्कुलको जिम्मा हो कसको जिम्मा हो त्यो बारेमा पनि अलिकति अप्ठ्यारो भइदियो त्यस्तै उच्च शिक्षामा राजनीतिकरण दलीयकरण अब दलको निम्ति चाहिँ दलले आफ्नो मान्छे छानेकै छन् प्रकारान्तरले दलकै मान्छे आउने हुन् तर दलप्रति त्यत्रो धेरै समर्पित भनेर भन्दा पनि आस्थावान मान्छे आइदियो भने पनि हाम्रो निम्ति ठिक भयो त्यो ढङ्गमा उहाँले ठिकै गर्नुभएको छ त्यस्तै गरेर चाहिँ अब यो शिक्षकहरूले राजनीति गर्न नपाउने भनेर भन्ने जुन किसिमको कुरो छ कानुन त नियम त उहाँ एकदमै ठिक हो तर त्यहाँ प्रश्न के आउँछ भनेर भन्दाखेरि शिक्षकको सङ्गठनहरू बनेको कसरी हो भनेर भन्ने गहिराईमा पुग्न चाहिँ चुक्नुभयो तर उहाँले सोच्नु भएको छ भने यसरी चाहिँ बसेर सम्वाद गरौँ भनेर हामीले पहिले त 17 सङ्गठनहरू राखेर त्यसपछि गएर चाहिँ तपाईँहरूले अब यो दलीयकरण नगर्ने शिक्षकहरूलाई यो एउटा सङ्गठन बनाउने एउटा सङ्घ चाहिँ कस्तो हुने भने ट्रेड युनियन बनाउने त्यो ट्रेड युनियन चाहिँ कस्तो हुने भने पेसागत ट्रेड युनियन हो कि
सामान्य ट्रेड युनियन ट्रेड युनियन दुईवटा भाषा हुन्छ एउटा जनरल ट्रेड युनियन अर्को प्रोफेसनल ट्रेड युनियन भनेर त्यो दुईवटाको अन्तर के हो त्यो अन्तर भनेर भने के हुँदो रहेछ जनरल ट्रेड युनियन न्युहुदा काम गर्दो रहेछ पैसा बढाइदिए के गर्दै के गर्दै प्रोफेसनल ट्रेड युनियनले के भन्दो रहेछ भने पेसा मेरो पहिला हो त्यसैले म आन्दोलन गर्न गएँ भने पनि मेरो केटाकेटीको पढ्ने कुरा म यसरी सुरक्षित गर्छु उनले सिक्ने बन्दोबस्तले यसरी गर्छु यो काम गरेर मात्रै म आन्दोलनमा जान्छु भनेर चाहिँ भन्ने कुरो गर्दो रहेछ यो दुईवटाको फरक गराइदिने बित्तिकै अगाडि बढ्नुहुन्छ मलाई लाग्छ केही कुराहरूमा उहाँको सोचमा पुर्याउन नसकेको चाहिँ निश्चित हो नत्र उहाँको नियतमा मैले त्यत्रो ठुलो शङ्का गर्दिनँ संवेगी मात्रै पनि होइन एकदमै हुन त अब दिग्गज दिग्गज मान्छेहरू चाहिँ शिक्षा मन्त्री बनिसक्दाखेरि त नगर्न सकेका चिजहरू यति बेला चाहिँ परिवर्तनका केही क्षणकहरू अब चिकित्सा शिक्षामा आएको त्यो प्रतिवेदनकै कुरा गर्ने हो भने पनि चाहिँ एउटा पोजिटिभ सिम्टम देखिएको छ यद्यपि ढिला भयो भनेर पनि विरोधको आवाज अर्को केही सकारात्मक कुराहरू गर्नलाई चाहिँ संवाद गरे जस्तो शिक्षकले गरेका राम्रा अभ्यासहरूको एउटा पोर्टल बनाउन त भनेर भन्दाखेरि उहाँले त्यसलाई असाध्य सकारात्मक ढङ्गबाट लिइरहनु भएको छ त्यसलाई हेर्नु होला भनेर भन्ने मैले विश्वास गरेका छु दोस्रो उहाँले के गरिरहनु भएको छ भनेदेखि शिक्षकलाई अध्यावधिक गर्ने यसो डिजाइन बनाउन त ताकि आफूले आफूलाई उ गरोस् त्यो दोस्रो किसिमको कुरो हो त्यो कुरोमा पनि उहाँले शिक्षकहरूले पनि तेस्रो चाहिँ के हो भने शिक्षकले आफूले आफूलाई मूल्याङ्कन गरोस् न त मूल्याङ्कन गरेपछि मेरो तागत कहाँनिर रहेछ कहाँनिर पुगेन छ त एक्काइसौँ शताब्दीमा प्रविधिमा म पुगेँ कि पुगिनँ अथवा चाहिँ यो संवादमा पुगेँ कि पुगिनँ केमा पुगेँ केमा पुगिनँ भनेर आफूले अभ्यास गरोस् भनेर हामीले त्यो बनाएका थियौँ त्यो बनाएको कुरा मैले सेयर पनि गरेँ उहाँलाई त्यसो गरेपछि उहाँले के भन्नु हो एकदम ठिक रहेछ यो कुराकानीमा पनि सोचिरहनु भएको छ अर्को बाटो पनि मैले चाहिँ मिनी नेपाल डट ओआरजी भनेर भने चाहिँ एउटा छुट्टै हामीले वेबसाइट बनाएर काम गरिरहेछौँ त्यसबाट गर्न खोजेको के हो भनेदेखि केटाकेटीहरू आफै अनुसन्धान गर्छन् त्यो अनुसन्धान गरेर हाम्रा परम्परागत ज्ञानहरूको खोजी गर्छन् त्यो ज्ञानसँग गणित पढ्न कसरी सकिँदो रहेछ भाषा बहुभाषी बनाउन कसरी सकिँदो रहेछ कसरी चाहिँ नि त्यो अनुसन्धान गर्ने कलामा विभिन्न मान्छेहरूलाई ल्याइदो रहेछ कसरी त्यो लिएको कुराकानी हामीले चाहिँ देखाउने हुन्छ नि अरूलाई ल यसो गरेँ भनेर देखाउने त्यो हिसाबले टाइप गर्ने अथवा त्यसलाई प्रदर्शन गर्ने वा सङ्ग्रहालय बनाउने क्याप्सन काम कसरी गर्न सकिन्छ त्यो बारेमा पनि मैले उहाँलाई सेयर गरेको छु त्यसो हुँदाखेरि मलाई के लाग्छ भन्दाखेरि उहाँले त्यस्ता कुराहरूमा अगाडि बढिदिनु भयो भने भयङ्कर मजा आउँछ यो हाम्रो शिक्षा क्षेत्रको मूल समस्या चाहिँ खास के हो शिक्षकलाई हामीले तयारै बनाउन सकेनौँ समस्या त्यति हो किनभने भनेदेखि नि राम्रो गर्ने शिक्षकहरू र नराम्रो गर्ने शिक्षकलाई एउटै ढङ्गमा बुझ्नुपर्ने हाम्रो राजनीतिक नेतृत्वको विचार त्यही ढङ्गको चिन्तन चाहिँ हाम्रा शिक्षक महासङ्घका साथीहरूको वा चाहिँ त्यो भित्रको भएका घटकहरूको समस्या हाम्रो समस्या चाहिँ के हो भनेदेखि शिक्षकहरू एकै कोटीका छैनन् है त्यहाँ चाहिँ अब्बल शिक्षक पनि छन् जो सम्मानित हुनुपर्छ द्वयम शिक्षक पनि छन् जसले चाहिँ सहयोग चाहिन्छ थोरै सिम शिक्षक पनि छन् जसलाई चाहिँ कोचिङ गर्नुपर्छ मेन्टरिङ गर्नुपर्छ चार शिक्षक पनि छन् जसलाई ससम्मान हस् यहाँ चाहिँ नबस्नुहोस् भनेर विदाई गर्नुपर्छ यो महसुस गराइ चाहिँ नि राजनीतिक दलको वृत्तमा र शिक्षक महासङ्घका बिचका घटकहरूको बिचमा बनाउन सक्ने बित्तिकै राम्रो शिक्षकले अरू शिक्षकलाई सघाउन थाल्छ शिक्षकहरूले गरेको राम्रो अभ्यासहरू चाहिँ चट्ट राखेर नेपालीमा राखिदिउँ अङ्ग्रेजीमा स्क्रोल गरिदिउँ अरू भाषामा केमा गर्न सकिन्छ स्क्रोल गरिदिउँ त्यति मात्रै गर्न सक्ने बित्तिकै त हामी वात्तै अगाडि बढाउन सक्छौँ त्यसैले म के विश्वास गर्छु भने त्यो शिक्षकहरूको जमात असाध्य जमजमाएको छ ननिदाएका शिक्षक भनेर चाहिँ हेर्नुहोस् एउटा तरिका हो मैले राम्रा शिक्षकहरूको अभ्यासहरू गरिरहेको त्यो साथीहरूले चाहिँ प्रस्तुत गरिरहेको देख्छु नमुना विद्यालयका शिक्षक भनेर चाहिँ लागिरहेको देख्छु मैले थुप्रै मान्छेहरू स्वतस्फूर्त रूपबाट प्रधानाध्यापकहरू त्यसरी लागिरहेको देख्छु व्यवस्थापन समिति महासङ्घका साथीहरू चाहिँ लागिरहेको देख्छु मैले एकदमै लागिरहेको छन् कि तर त्यो लाग्ने र नलाग्ने बिचमा छुट्याउन नसक्नु मात्रै समस्या हो लगभग हामी समयको अलिक अन्त्यन्त्यतिर आइरहेका छौँ प्रोफेसर यो जाँदा जाँदै अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकाले पनि एउटा डिसिजन गरेको छ भएको नामहरू अङ्ग्रेजी नामहरूलाई चाहिँ परिवर्तन गरेर नेपालीकरण गर्ने भन्ने कुराहरू आइरहेको छ दुवै खेमाबाट बहस भइरहेको छ कसैले राम्रो पनि भनिरहेको छ कसैले नराम्रो पनि भनिरहेको छ यो खास हो चाहिँ के गरिनु जरुरी छ कि अथवा चाहिँ नामभन्दा पनि त्यो विद्यालयले कस्तो किसिमको चाहिँ शिक्षा दिइरहेको छ त्यो चाहिँ अहम हो म चाहिँ कसरी बुझ्छु भनेदेखि नि त्यो नगर प्रमुखले जुन ढङ्गले निर्णय गर्नुभयो उहाँले गरेकोमा म सम्मान व्यक्त गर्छु
किनभने उहाँले समातेको आधार के हो भन्नुभने उहाँको लहर होइन, उहाँले समातेको वर्तमान नियम कानुनमा के लेखेको छ भन्नु, राष्ट्र र राष्ट्रियता झल्किने नाम हुनुपर्छ भनेर भने लेखेको छ दस्तावेजमा, नाउँ चाहिने के भएको छ, कुनै अमेरिकाको कुनै स्टेटको नामबाट चाहिँ हामी यहाँ स्टेट कलेज स्कुल स्कुलको नाम टेक्सस भनेर भनेका छौँ, वा चाहिँ हार्ड ब्रिज के जाति भनेका छौँ, माने के त्यो यो कुरो हो र पहिलो कुरो त्यहाँनिर हो। दोस्रो के हो भने राजनीतिक दलका मान्छेहरूले पनि पहिले माओवादीका केटाकेटीहरूले अरू अरू पार्टीका केटाकेटीहरूले तिनीहरूले चाहिँ के गर्यो भने यो मुर्दाबाद यस्तो नाम राख्नु हुँदैन भनेर चाहिँ भनेकै थिए, त्यो पनि नसुनेकै हो। अब त्यसोपछि अहिले चाहिँ के भने होइन अङ्ग्रेजी नाउँ राखेर के भयो भनेर चाहिँ निजी विद्यालयका साथीहरूले जुन तर्क दिनुभएको छ कमजोर तर्क हो। कमजोर तर्क के भने नाम बदलेर बर्बाद हुन्छ, होइन नि, डोन बस्कोले नाउँ बदलेर किलिमन्जारो राख्दाखेरि केही बिग्रेकै छैन नि त, भएकै छ। त्रिभुवन विश्वविद्यालय के अरे संस्कृत विश्वविद्यालयले महेन्द्र संस्कृत विश्वविद्यालयको नाउँ बदलेर नेपाल संस्कृत विश्वविद्यालय बनाएकै छ त, केही अप्ठ्यारो होइन। अर्को बाटो छ, फिलिपिनोहरूको तरिका छ, उहाँलाई त्यो अङ्ग्रेजीकै त्यत्रो धेरै मोह छ भने त्यसलाई नेपालीकरण गरौँ, नेपाली नाउँ चाहिँ प्रचारमा लाउँ, त्यो चाहिँ ऊभित्र राखौँ राखौँ न त, त्यो त केही अप्ठ्यारो होइन। त्यसैले त्यो न्यु खोजा काम चाहिँ नगरौँ भने यति दिनभित्र गर्नै पर्ने, गरेन भनेदेखि भर्नामै अवरोध गरिदिन्छु भन्ने किसिमको चाहिँ अभिव्यक्तिहरू आउनु त्यो पनि त्यति जायज होइन कि होइन। म त के देख्छु भनेर भन्दाखेरि नि उहाँले के अरे बालन शाहले गर्नुभएको तरिका चाहिँ नि नियम त छ, नियममा भएको नियमलाई टेकेर गरे, संवेगमा होइन नि। अब संवेगमा बरु चाहिँ के गरिआउन हाम्रा साथीहरूले भने निजी विद्यालयले त्यस्तो नाउँ राख्दाखेरि चाहिँ नि सरकारी कर्मचारीलाई प्रभावमा पार्याउन्, सरकारी कर्मचारीले प्रभावमा परेर गरिआउन, नाउँ नै राख्न दिनु हुँदैन थियो नि पहिले नै, त्यो त नियम मिच्या भयो नि त। कहाँनिर कति दुरीमा ती निजी विद्यालय बस्नुपर्ने, नाम के राख्नुपर्ने, त्यो त छ नि त। त्यसैले उहाँहरूले निजी विद्यालयहरूले जो साथीहरूले भनिरहनु भएको छ त्यो चाहिँ बडो गल्ती बुझिरहनु भएको छ र गल्ती भनिरहनु भएको छ भन्ने लाग्छ मलाई, बालन शाहले गरेको कुराकानीलाई मैले सम्झ। हुन्छ हस् प्रोफेसर कोइराला, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, पछिल्ला शिक्षा क्षेत्रसँग जोडिएका केही मुद्दामा आफ्ना विचार राखिदिनु भयो, धेरै धेरै मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। नमस्कार दर्शन यहाँलाई पनि धेरै धेरै धन्यवाद, हेर्दै रहनु होला न्युज 24 टेलिभिजन, नमस्कार।